अहिलेको स्थितिमा हामीले संगठनलाई मजबुत बनाउनका लागि पार्टीलाई आगामी निर्वाचनमा श्रेष्ठता स्थापित गरी हामीले सकेसम्म पार्टीलाई सबै ठाउँमा बलियो जनाधार भएको पार्टीको रूपमा र प्रथम शक्ति बनाउने अभियानको एउटा केन्द्र भाग चाहिँ राजधानी हुनुपर्छ यो 3 नम्बर प्रदेशको सबै जिल्लालाई त्यस ढंगले लान सक्नुपर्छ राजधानीको काम मजबुत भयो भने या त 77 जिल्लाका मान्छेहरू छन् विभिन्न ठाउँमा यो पार्टी फैलिएर जान्छ राजधानीको कामलाई मजबुत गराउन सकियो भने राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सन्देश जान्छ देशभित्र मात्र हैन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जान्छ त्यसैले हामीले यो बागमती प्रदेशको काम अलिकति महत्त्वका साथ हैन आज जे जति भइरहेको छ सन्तुष्ट गर्ने कुनै ठाउँ छैन अब हामीले आगामी दिनलाई अझ मजबुत पारेर कसरी यो प्रदेशभित्रको आफ्नो कामलाई व्यवस्थित गर्ने त्यसमा तपाईहरु सबैको ध्यान जानेछ भन्ने मैले विश्वास व्यक्त गर्दछु र आजको यस समिति जुन नव घोषित समिति छ तपाईहरुले आफ्नो जिम्मेवारी क्षेत्रभित्र सफलताका साथ काम गर्नु हुनेछ र निर्वाचनलाई केन्द्रबिन्दु बनाएर तुरुन्तै हैन तपाईहरुको पहिलो काम मैले अघि भने नि अन्तिममा मैले एउटा भन्छु धेरै कामहरु त गर्नुपर्ने छ मैले अघि भने तर मुख्य काम तत्काल गर्ने काम चाहिँ राष्ट्रिय समितिहरुले जिल्लाहरुको पुनर्संरचना अर्थात तामसालिङले 10 जिल्लाको पुनर्गठन गर्नको लागि तामसालिङमा अहिले आज उभएका अध्यक्ष लगायतका पदाधिकारी ज्यूहरुले र त्यहाँको इन्चार्ज सहइन्चार्जहरु मिलेर तत्काल 10 जिल्ला पुनर्गठनको काम गर्नुस् नेवा राष्ट्रिय समितिको इन्चार्ज सहइन्चार्जहरु र यहाँको समितिले तत्काल तीनटा जिल्लाको पुनर्संरचना गर्नुपर्ने छ भने पुनर्संरचना गर्नुस् अनि धेरै कुरामा एकै एउटा समयमा एउटा कामलाई प्राथमिकता दिनु एक वन बाइ वन यो पनि गर्ने त्यो पनि गर्ने त्यो पनि गर्ने भन्यो भने सफल हुँदैन त्यसैले पहिलो काम कति दिन भित्र 10 वटा जिल्लाको पुनर्गठन कति दिन भित्र यहाँको तीनटा जिल्लाको पुनर्गठन कति दिन भित्र यो नेवार र तामसालिङकै काम हो र बागमती प्रदेशले यो दुईटाको चाहिँ समन्वय गरेर नेवार प्रदेशलाई पनि बागमतीले नेतृत्व दिन्छ तामसालिङलाई पनि नेतृत्व दिन्छ र शेर्पालुङलाई पनि नेतृत्व दिन्छ यस हिसाबले बागमती प्रदेशले 3 वटा राष्ट्रिय समितिलाई नेतृत्व गर्ने र 3 वटा राष्ट्रिय समितिहरूले आफ्नो कार्यक्षेत्र भित्रका समितिहरूलाई नेतृत्व दिने यही काम हो विधान संगठनको कुरा यही हो त्यसकारण राष्ट्रिय समितिको केही काम छैन भन्ने बाहिर चाहिँ हो हल्लामा लाग्ने भन्दा विधान संगठन ढंगले मैले भने जिल्ला समितिहरू र मातहतका समितिहरू परिचालन गर्ने अधिकार विधानको धारा 39 को उपधारा 3 को गले गर्ने हो भ्रमै नबस्नुस् बागमती प्रदेशले त्यो गर्छ भने त्यो विधान संगत कुरा होइन जे विधान संगत हुँदैन अनि त्यही कुरा चाहिँ विधान संगत भनेर प्रचार गरेर हुन्न पार्टीको विधानको धारा 34 ले के भन्छ प्रदेश समितिको क्षेत्राधिकार भित्र त्यो छैन हैन र प्रदेश यता राष्ट्रिय समितिको क्षेत्राधिकार भित्र छ जे कुरा छैन त्यो चाहिँ प्रचार गर्ने जे कुरा छ त्यो चाहिँ प्रचार नगर्ने यो कुरा हुनु हुँदैन त्यसैले म सबै साथीहरूलाई आफ्नो घरमा पुगिसकेपछि त्यो विधान पनि हेरेर हैन कुन समितिले कुन समिति परिचालन गर्छ भन्ने कुरालाई राम्रोसँग अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नुस् र सबै जिल्लाहरूलाई एउटा निश्चित अवधिभित्र पुनर्गठन गरेर आफ्नो जिम्मेवारी पूरा गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र पुनः एकपटक सफलताको शुभकामना दिन्छु धन्यवाद